पहिरोका कारण नारायणघाट मुङलिङ सडक खण्ड फेरि अवरुद्ध भएको छ। यस खण्डमा कालिका खोलामा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। इच्छा कामना गाउँपालिका 5 स्थित काली खोलामा आज बिहान पहिरो खसेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायब उपनिरीक्षक विजयराज पण्डितका अनुसार त्यो सडक खण्ड भएर चल्ने सवारी साधन दुईतर्फी नै रोकिएका छन्। उनले भने पहिरो पन्छाउने क्रम सुरु भएको छ। पानी परिरहेकोले पहिरो पन्छाउन एकदमै समय लाग्ने कुरा देखिएको छ। नारायणघाट र मुङलिङको जुन सडक खण्ड छ त्यहाँ हरेक वर्ष पहिरो जान्छ। असार र साउनको बेलामा त्यो बाटो हामी हिँड्नु पर्ने छ भने धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ र विचार पुर्याउँदा पुर्याउँदै पनि बाटामा हिँड्दा हिँड्दै कुन बेला पहिरो जान्छ भन्न सकिन्न। त्यसैले बर्खाको बेलामा यात्रा गर्दा धेरै नै सावधानीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरू पनि नारायणघाट मुङलिङ सडक खण्ड हुँदै आफ्नो गन्तव्यतर्फ जाँदै हुनुहुन्छ भने एकपटक राम्रोसँग बुझेर मात्रै यात्रा गर्नुहोला। र कोही जाममा परेको यात्रुले यो भिडियो हेरिराख्नु भएको छ र त्यहाँ जाम खुलेको अवस्था आयो भने पनि कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला कि तपाईँको कमेन्टले गर्दा कुनै आफ्नो गन्तव्यमा जाने मान्छे त्यहाँ पुग्न सफल हुन्छ। र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।